अनुसार खरसाङ महकुमा समिति अध्यक्ष सन्दीप बल र हामी एकत्रित कर्मचारी संगठन खरसाङ महकुमा समिति र आज हाम्रो दार्जिलिङमा एकत्रित कर्मचारी संगठन सेन्ट्रल कमिटीको तपाईँको मिटिङ बोलाइएको थियो हामीलाई व्हाट्सएप मार्फत र त्यो मिटिङको हामीलाई एजेन्डा थाहा थिएन आजको दिनमा र मैले एजेन्डा थाहा नपाउँदाखेरि मैले हाम्रो सेक्रेटरी डिबी खवासज्यूलाई मैले फोन मार्फत मिटिङ राख्नुभएछ दुई तारिक नै र तपाईँहरूको यो जुन चाहिँ मिटिङको उयो चाहिँ के हो अब एजेन्डा चाहिँ के हो हामी पनि प्रिपरेसन गरेर आउनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ भन्यो कि अब आउने दिन हामीले त दिवालीसम्मलाई चाहिँ हामीले हाम्रो पेन्डाउनलाई स्थगित गरेका छौँ र आउने भावी रणनीति चाहिँ कस्तो प्रकारले गर्नुपर्ने त्यो विषयमा भनेर उहाँहरूले मिटिङ बोलाइएको थियो र हामी मिटिङमा गयौँ हाम्रो यही टोली गएको थियौँ आज छजना मात्रै हामी गएको थियौँ र सेन्ट्रल कमिटीको भनेर र त्यो मिटिङमा चाहिँ हाम्रा दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक चारटै सब डिभिजनबाट हामी एउटा एकत्रित कर्मचारीको सेन्ट्रल कमिटीको मिटिङ भएको थियो र त्यो मिटिङमा चाहिँ खवास बाबु उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ एकत्रित कर्मचारी संगठन उहाँले एउटा फर्स्टमा तपाईँको एजेन्डा बताउँदाखेरि चाहिँ उहाँहरूले अब हाम्रो यो एकत्रित कर्मचारीको लडाइँ चाहिँ अब हाम्रो नहुने रहेछ पार नहुने रहेछ र हामी चाहिँ एकदमै अब इन्डिपेन्डेन्टली बस्नुपर्छ भन्ने एउटा एजेन्डामा बताएपछि कालिम्पोङ मिरिक र दार्जिलिङबाट चाहिँ यो आजको यो जुन चाहिँ प्रेस रिलिज भर्खरै मात्रामा भएको छ हामी पनि भर्खरै मात्रामा अहिले दार्जिलिङबाट यहाँ खरसाङ आइपुग्यौँ र हामीले चाहिँ अहिले सल्लाह सबै गरिसकेका छौँ सबै कर्मचारीहरूलाई भनिसकेका छौँ र हामीले चाहिँ अब यो जुन चाहिँ उहाँहरूको प्रेस रिलिजलाई चाहिँ हामी एकदमै मान्दैनौँ उहाँहरूको प्रेस रिलिज चाहिँ एकदमै हामी मान्दैनौँ एकत्रित कर्मचारी सङ्गठन चाहिँ हामी खरसाङ महकुमा समिति चाहिँ हाम्रा जिटिएका चेयरमेन श्री अनित थापाज्यू साथै गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाज्यू साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू उहाँकै एउटा भातृ सङ्गठन भएका थियौँ एकत्रित कर्मचारी सङ्गठनमा र हामी भविष्यमा पनि हामी जुन चाहिँ हामी खरसाङ महकुमा समितिको जुन चाहिँ हाम्रो एउटा 550 जनाको एउटा कर्मचारी छ यो कर्मचारी चाहिँ हामी चाहिँ जबसम्म अनित थापा र विनय तामाङ हुनुहुन्छ त्यतिन्जेलसम्म चाहिँ हामी एकत्रित कर्मचारी सङ्गठन नै भएर हामी उहाँहरूलाई नै समर्थन गरेर उहाँहरूकै छत्र छायामा बसेर उहाँहरूकै भातृ सङ्गठन भएर चाहिँ हामी बस्ने एउटा घोषणा हामी खरसाङ महकुमाको पक्षबाट चाहिँ हामी गर्न चाहन्छौँ। खरसाङ महकुमा समितिको भावी कार्यक्रम चाहिँ के राख्नु भएको छ? अब भावी कार्यक्रम चाहिँ अहिले अन्धवे आउँदा आउँदा अहिले हामीले एउटा गाडीमा सल्लाह गरौँ जुन आजको यो मिटिङको जुन एउटा निर्णय उहाँहरूले लिएको छ उहाँहरूलाई हामी विरोध पनि गर्दैनौँ उहाँहरूलाई एकदमै विरोध छैन हाम्रोबाट र एउटा विचार विमर्श मात्रै नमिलेको जस्तो लाग्यो र मैले चाहिँ भन्दै थिएँ आजको मिटिङमा चाहिँ जुन चाहिँ हाम्रो कलकत्तामा जुन चाहिँ फाइनेन्समा गएको छ र हिलेफेसमा गएको छ भन्ने खातिरमा चाहिँ अब मैले चाहिँ कलकत्ता गएर चाहिँ हाम्रो करेस्पोन्डेन्टहरू चाहिँ के कस्तो छ भन्ने बुझ्नुपर्छ भन्ने प्रस्ताव राखेको थिएँ तर त्यो प्रस्तावलाई चाहिँ उहाँहरूले अमान्य गरेर उहाँहरूले चाहिँ अब इन्डिपेन्डेन्ट बसेर उहाँहरूले सायद अब ब्याकिङमा कुनै पार्टी होला उहाँहरूको अब त्यो चाहिँ भविष्यमा खालि हामी चाल पाउँछौँ र हामीले चाहिँ अहिले तय गऱ्यौँ भर्खरै मात्रामा होइन हामी चाहिँ अब जुन एउटा एकत्रित कर्मचारी सङ्गठन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएर बसेका थियौँ र हामी खरसाङ महकुमाले चाहिँ एउटा निर्णय लिएको छौँ कि हामी भातृ सङ्गठन भएरै हामी बस्छौँ र भावी कार्यक्रम चाहिँ अब आउने दिनमा के कस्तो प्रकारको गर्नुपर्ने हामीले भनेर भोलिको एक्जिक्युटिभ बडीको मिटिङ चाहिँ हामीले 11 बजी हामीले बोलाएको छौँ। केन्द्रीय समितिले लिएको निर्णयलाई तपाईँले के खण्डन गर्नुहुन्छ? हामी खण्डन भन्दाखेरि पनि अब उहाँहरूको एउटा जुन एउटा प्रेस रिलिज छ आज खरसाङलाई मुछिएको छ तर खरसाङले चाहिँ मिटिङमै हामीले भनिसकेको छौँ कि जबसम्म अनित थापा र विनय तामाङ हुनुहुन्छ पाहाडमा तबसम्म चाहिँ हामी के अरे खरसाङ महकुमा चाहिँ तबसम्म नै हामी बस्छौँ उहाँहरूकै ब्यानरमा उहाँहरूकै भातृ सङ्गठन भएर बसौँ भनेर चाहिँ मैले एकदमै मिटिङमा चाहिँ त्यहाँनिर एकदम आफ्नो स्ट्यान्ड चाहिँ राखेको छु। नमस्कार, म हाम्रा एकत्रित कर्मचारी सङ्गठनका जेनरल सेक्रेटरी शासन गतराज। आजको दिन हामीलाई सेन्ट्रल कमिटी महकुमा सेन्ट्रल कमिटी दार्जिलिङ मिरिक महकुमा अनि कालिम्पोङले हामीलाई अन्यलमा बनायो। जब हामी मिटिङमा गयौँ मिटिङमा जाँदाखेरि जुन चाहिँ एजेन्डा थियो मिटिङको एजेन्डा हामी त्यो एजेन्डा देखेर हामी छक्कै पऱ्यौँ किनभने हामीले जुन प्रकारको हामीले सोचेर गएको थिएनौँ। हामीले चाहिँ अब भावी कार्यक्रम जुन चाहिँ पेन्डाउनदेखिको उताको हाम्रो कार्यक्रम कस्तो प्रकारले हुन्छ भनेर हामी स्ट्राटेजी चाहिँ तयारी गरेर गएको थियौँ तर उहाँहरूले अचानक त्यो खालको प्रस्ताव राख्दा हामी छक्कै पऱ्यौँ। तर हामी त्यो प्रस्तावलाई हामीले
totally kharej garera hami tyaha bata hami niskeka chhau ra waha le jun chai press release gareko chhau press release garda kheri kharsang lai pani museko jun chai waha le press release gareko chha yo chai ekdamai ramro bhayeko chaina kina bhane hami aile samman ra aba hami aune bhavi bhavishya pani hamile hamra gojamoma hamra adhyaksha Binay Tamang sathsathai hamra chairman Anand Thapa sir jo chha waha lai nai hami उहाँलाई नै हामीले सपोर्ट गर्ने साथसाथै उहाँ नै उहाँसँगै हामीले भातृ संगठन भइकिन हामी यस संगठनलाई हामीले अगाडि बढाउने हामीले निर्णय गरेका छौं र जुन चाहिँ आजको दिन प्रेस रिलीज गरेको छ त्यो चाहिँ एकदमै राम्रो भएको छैन उहाँहरुकोबाट र यही भएर हामीलाई तपाईहरुलाई पनि हामी हाम्रो कर्मचारीहरु खसङको कर्मचारीहरुलाई हामी अनियममा नपरोस् भनेर हामी तपाईहरुलाई सूचित गर्न चाहन्छौं कि हामी चाहिँ हामी खसङ महकुमा समिति मात्रै हामी चाहिँ अनित र अनित खेमा अनि विनय खेमामा गोजमुमा हामी भातृ संगठन भएर बसेका छौं हामी लाग्छ खरसाङको कर्मचारीहरुलाई लिएर अब एकत्रित कर्मचारी संगठनकै नामकरणमा तपाई रहनुहुन्छ कि या त तपाईले कुनै नामकरण दिन चाहनुहुन्छ हेर्नुस् अब यो चाहिँ कस्तो हो भने अब अहिले हामीले यो प्रकारले हामी केही पनि सोचेका छैनौ यसको लागि हामी भोलिको दिन हामी जुन चाहिँ मिटिङ राखेका छौं खरसाङ महकुमाको सबै एक्जिक्युटिभ मेम्बरहरु लिएर हामीले एउटा मिटिङ कल गरेका छौं त्यो मिटिङमा हाम्रो तय हुनेछ र त्यसमा नै हाम्रो तय हुनेछ अहिले हामी भन्न सक्दिनौ यस कुरालाई हामी डिस्क्लोज गर्न सक्दिनौ कर्मचारीहरुलाई तपाईको के सुझाव या के तपाईको संगठन मार्फत के भन्न चाहनुहुन्छ हेर्नुस् हाम्रो कर्मचारीहरुलाई एकदमै अहिले हामीलाई पुरा हाम्रो प्रेसिडेन्टलाई हामी दार्जिलिङबाट आउँदाखेरि हामीलाई फोन आको थियो तराईबाट हाम्रो खरसाङको जुन चाहिँ जुरिस्डिक्सन एरियाबाट चाहिँ फोन आको थियो तपाईहरु एकदमै हरेस नखानुस् अब संगठन यस्तो भयो उस्तो हैन हामी एकत्रित छौँ हाम्रो खरसाङ एकत्रित छौँ र उहाँहरूलाई पनि फ्युचरमा एउटा रिग्रेट भन्ने कुरा उहाँहरूलाई हुन्छ भनेर हामीलाई थाहा छ र हाम्रो आफ्नो संगठन छौँ तर भविष्यमा कुन चाहिँ संगठन हुन्छ के हुन्छ अहिले हामी डिस्कस गर्न सकेको छैनौँ र त्यो हामीलाई त्यो सोचेको पनि छैनौँ